लगभग बिहानको 10:30 बजेको थियो। म सहित गेटमा गाडी कुदिरहेथे। त्रिपुरेश्वर थापाथली हुँदै कोटेश्वर जाने गाडी आयो। मैले केही नसोचिकन त्यो गाडी चढी। मेरो गन्तव्य त थानकोट थियो, तर मलाई थाहा छैन किन कोटेश्वरको गाडी चढे भनेर। लगभग 2 मिनट मान्छे कुर्यो र गाडी त्यहाँबाट हिँड्यो। म मेरो कामबाट फर्किरहेथे। कतिजना सोचिरहनु भएको होला कि कस्तो काम जुन 10:30 बजे सकिन्छ भनेर। खासमा मेरो काम 4 बजे सकिन्छ, तर अहिले म मेरो काम छोडेर आइरहेछु। म एउटा नाम चलिएको विद्यालयको शिक्षक, तलब 20,000 थियो, तर 4 महिनादेखि 8,000 मात्र पाइरहेथे। भनिन्छ नि, धनभन्दा विद्या ठुलो। तर कोठा भाडासम्म तिर्न नपुग्ने तलब लिएर के गर्नु? कोठा भाडा 12,000, 4 महिनादेखिको तलब 8,000, अनि बाँकी पैसा कसरी तिर्नु? कुन पैसाले खाना खानु र गाउँमा आमा बुवालाई के पठाउनु? त्यसैले रिसले जागिर नै छोडेर आएँ। कहिलेकाहीँ गाउँ फर्कम जस्तो लाग्छ, तर जुन आशा देखाएर म काठमाडौँ आएको छु, परिवारको त्यो आशालाई म निराशामा परिवर्तन गर्न सक्दिनँ। ऋण पनि यति लिइसकेँ कि घरमा आमा बुवासँग मागौँ भन्छु, तर याद आउँछ म यता आउँदा लागेको ऋण पनि अहिलेसम्म तिरिएको छैन भनेर। मेरो नाम अमर। सोचिरहेछु यो गाडीबाट ओर्लेर सडकको बिचमा गएर उभौँ र एउटा गाडीले मलाई हानुस् र म सधैँको लागि अमर बनौँ। फेरि पापीले भरिएको संसारमा मैले त्यस्तो गरेँ भने मलाई सडक छेउको 2 कुकुरले बाहेक कसैले हेर्ने छैन। तर जब यही समाचार रुटिन अफ नेपाल बन्दले हाल्छ, तब त्यहाँ स्याड रियाक्ट गर्ने 1,000 देखिन्छन्। म रोइरहेथेँ, तर आँसु भने मेरो साइडमा बस्ने त्यो फलानु दाइले देख्न सक्थेनन्, किनभने त्यो आँसु मेरो आँखाबाट होइन मनबाट आइरहेको थियो। बल्ल एउटा कुरा याद आयो, मैले त जीवन बिमा पनि गरेछु। केही समयपछि अमरले घरमा कल गर्यो र आफ्नो बुवालाई प्रश्न गर्यो। बुवा, आत्महत्या अपराध हो कि बाध्यता? र कल राख्यो। 4-5 दिन ऊ कता गयो कसैले थाहा भएन, तर 4-5 दिनपछि उसको घरमा केही व्यक्तिहरू आए र डकुमेन्टमा उसको परिवारको साइन माग्दै केही रकम हस्तान्तरण गरे। पछि त्यो डकुमेन्ट हेर्दा थाहा भयो कि ती व्यक्तिहरू जीवन बिमाबाट आएका रहेछन्।